आजको क्लासमा हामीहरू बीबीएस फर्स्ट इयर अन्तर्गत रहेको सब्जेक्ट बिजनेस स्ट्याटिस्टिक्स अन्तर्गत रहेको च्याप्टर मेजर अफ सेन्ट्रल टेन्डेन्सीको बारेमा छलफल गर्नेछौँ। यो च्याप्टर यानि कि मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट चाहिँ हामीहरूलाई फाइनल एक्जाममा एउटा 10 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम र एउटा 2 मार्क्सको सर्ट न्युमेरिकल प्रोब्लम गरेर 12 मार्क्सको न्युमेरिकल प्रोब्लम सोध्ने गर्छ भने कुनै वर्षहरूमा चाहिँ हामीहरूलाई यो च्याप्टरबाट एउटा 15 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम र एउटा 2 मार्क्सको सर्ट न्युमेरिकल प्रोब्लम गरेर 17 मार्क्सको न्युमेरिकल प्रोब्लम पनि सोध्ने गर्छ। आजको क्लासमा हामीहरू यो च्याप्टरको बेसिक कन्सेप्ट, यो च्याप्टरसित जोडिएका फर्मुलाको साथसाथै यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रोब्लमहरूलाई पनि सल्भ गर्न सिक्छौँ। यो च्याप्टर यानि कि मेजर अफ सेन्ट्रल टेन्डेन्सी जानिसके पछाडि यहाँभन्दा पछाडि रहेका च्याप्टरहरू मेजर अफ डिस्पर्सन, एस्क्युनेस कोटोसिस एन्ड मोमेन्ट, कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिसको साथसाथै टाइम सिरिज एनालाइसिस र इन्डेक्स नम्बरसित रिलेटेड न्युमेरिकल प्रोब्लमहरू सल्भ गर्नका लागि पनि हामीहरूलाई निकै सहयोग पुग्छ। सबैभन्दा सुरुमा चाहिँ हामीहरूले यो च्याप्टर यानि कि मेजर अफ सेन्ट्रल टेन्डेन्सी जान्नको लागि तीनवटा सिरिजहरूको बारेमा बुझ्नुपर्ने हुन्छ, जसमा सुरुमा छ हामीहरूको इन्डिभिजुअल सिरिज र दोस्रोमा छ हामीहरूको डिस्क्रिट सिरिज र तेस्रोमा छ हामीहरूको कन्टिन्युअस सिरिज। हामीहरूले यो तीनवटा सिरिजको बारेमा जानिसके पछाडि यो च्याप्टरसित रिलेटेड सम्पूर्ण फर्मुलाहरूको साथसाथै न्युमेरिकल प्रोब्लमहरू पनि हामीहरू सजिलै मिलाउन सक्ने हुन्छौँ। सबैभन्दा सुरुमा चाहिँ हामीहरू बुझिहालौँ इन्डिभिजुअल सिरिजको बारेमा। जस्तै इन्डिभिजुअल सिरिजमा चाहिँ केही कुराको इन्डिभिजुअल्ली इन्फर्मेसन हामीहरूलाई दिएको हुन्छ। जस्तै एउटा कक्षा कोठामा मानिलिउँ 5 जना विद्यार्थीहरू अध्ययन गरिरहेको छन् भने हो त्यो 5 जना विद्यार्थीहरूले एक्जाम दिएकोमा, स्ट्याटिस्टिक्स सब्जेक्टको एक्जाम दिएकोमा प्रत्येक विद्यार्थीले छुट्टै रूपमा स्ट्याटिस्टिक्समा ल्याएको मार्क्सको इन्फर्मेसन हामीलाई दिएको हुन सक्छ। जस्तै एउटा कक्षा कोठामा 5 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्, त्यो 5 जना विद्यार्थीहरूले स्ट्याटिस्टिक्सको एक्जाम दिएकोमा एउटाले 95 ल्यायो यानि कि 95 ल्यायो, अर्काले 96 यानि कि 96 ल्यायो, अर्काले 97 यानि कि 97 ल्यायो र अर्काले 98 यानि कि 98 ल्यायो र अर्काले फेरि 96 यानि कि 96 ल्यायो। यसरी 5 जना कक्षा कोठामा भएका 5 जना विद्यार्थीहरूले दिएको स्ट्याटिस्टिक्सको एक्जाममा प्रत्येकले छुट्टै रूपमा कति मार्क्स ल्याएको छ भन्ने कुराको हामीहरूलाई इन्फर्मेसन दिएको छ, इन्डिभिजुअली रूपमा इन्फर्मेसन दिएको छ भने त्यसलाई इन्डिभिजुअल सिरिज भनिन्छ। अब मार्क्सै मात्रै नभएर कुनै पनि मानिलिउँ एउटा फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीमा चाहिँ 5 जना कामदारहरू छन् भने हो त्यो 5 जनाले छुट्टै रूपमा कति कमाउँछन् भनेर तिनीहरूको इन्डिभिजुअली रूपमा हामीहरूलाई इन्फर्मेसन दिएको छ भने पनि हामीहरू त्यसलाई इन्डिभिजुअल सिरिज अन्तर्गत अध्ययन गर्छौँ। जस्तै एउटा फ्याक्ट्रीमा 5 जना कामदारहरू छन्, एउटा कामदारले मासिक रूपमा 95,000 कमाउँछ, अर्काले 96,000 कमाउँछ, अर्काले 97,000, अर्काले 98,000, फेरि अर्काले 96,000 कमाउँछ भनेर यसरी 5 जनाले कति कमाउँछन् भनेर इन्डिभिजुअली रूपमा अर्निङको इन्फर्मेसन दिएको छ भने पनि त्यसलाई पनि हामीहरू इन्डिभिजुअल सिरिज हो। कक्षा कोठामा भएका विद्यार्थीहरूमध्ये 95 मार्क्स ल्याउने कतिजना, मानिलिउँ एउटा कक्षा कोठामा भएका विद्यार्थीहरूमध्ये 95 मार्क्स ल्याउने 5 जना छन्, त्यसैगरी 96 मार्क्स ल्याउने 3 जना छन्, 97 मार्क्स ल्याउने 8 जना छन्, 98 मार्क्स ल्याउने 12 जना छन् र 79 मार्क्स ल्याउने 15 जना छन्। यसरी हामीहरूलाई कति मार्क्स ल्याउने कतिजना छन् भन्ने कुराको इन्फर्मेसन दिएको छ भने त्यसलाई डिस्क्रिट सिरिज भनेर हामीहरू बुझ्न सक्छौँ। जस्तै मानिलिउँ एउटा फ्याक्ट्रीमा काम गर्ने कामदारहरूमध्ये 95,000 कमाउने 5 जना छन्, 96,000 कमाउने 3 जना छन्, 97,000 कमाउने 8 जना छन्, 98,000 कमाउने 12 जना छन्, 79,000 कमाउने 15 जना छन् भनेर हो यस्तो खालको इन्फर्मेसन हामीहरूलाई क्वेसनमा दिएको छ भनेदेखि त्यो डिस्क्रिट सिरिज अन्तर्गत पर्छ। र त्यसैगरी अर्को छ हामीहरूको लास्ट वान कन्टिन्युअस सिरिज। कन्टिन्युअस सिरिजमा चाहिँ यतिदेखि यतिको बिचमा भनेर हामीलाई दिएको हुन्छ। जस्तै एउटा कक्षा कोठामा भएका विद्यार्थीहरूमध्ये 70 देखि 80 मार्क्सको बिचमा ल्याउने 5 जना छन्, 80 देखि 90 को बिचमा मार्क्स ल्याउने 10 जना छन्, त्यसैगरी 90 देखि 100 को बिचमा मार्क्स ल्याउने 15 जना छन्। हो यस्तो इन्फर्मेसन हामीलाई दिएको छ भने त्यो कन्टिन्युअस सिरिज हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र हामीहरूले यो च्याप्टर यानि कि मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा यही इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजसित सम्बन्धित फर्मुलाहरूको बारेमा पनि बुझ्नुपर्ने हुन्छ र हामीहरूलाई एक्जाममा फाइनल एक्जाममा प्रोब्लम सोद्धाखेरि यही इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिज अनि कन्टिन्युअस सिरिजकै बेसिसमा सोध्ने पनि गर्छ। र यो च्याप्टरमा हामीहरूले मेन भनेको 7 वटा कुरा निकाल्न सिक्नुपर्ने हुन्छ, जसमा सबैभन्दा सुरुमा छ 1 नम्बरमा हामीहरू मिन निकाल्न सिक्छौँ। मिनलाई x बारले डिनोट गरिन्छ। त्यसैगरी 2 नम्बरमा हामीहरू फर्स्ट क्वार्टाइल यानि कि Q1 निकाल्न सिक्छौँ।
तेस्रो नम्बरमा मिडियन यानी कि Q2 निकाल्न सिक्छौं र चौथो नम्बरमा गएर Q3 यानी कि थर्ड क्वार्टाइल जसलाई अप्पर क्वार्टाइल पनि भनेर भनिन्छ, Q1 लाई लोअर क्वार्टाइल भनिन्छ भने Q3 लाई अप्पर क्वार्टाइल अथवा थर्ड क्वार्टाइल पनि भनेर भनिन्छ, Q3 निकाल्न सिक्छौं। त्यसैगरी पाँचौं नम्बरमा गएर पर्सेन्टाइल निकाल्न सिक्छौं, पर्सेन्टाइललाई PK ले डिनोट गरिन्छ। त्यसैगरी अर्को छैठौं नम्बरमा गएर डिसाइल निकाल्न सिक्छौं, डिसाइललाई DK ले डिनोट गरिन्छ। त्यसैगरी लास्टमा हामीहरू सिक्छौं सातौं नम्बरमा गएर मोड निकाल्न सिक्छौं, मोडलाई MO ले डिनोट गरिन्छ। यो सातवटा कुरा हामीले निकाल्न सिक्यौं भनेदेखि यो च्याप्टरबाट हामीहरूलाई फाइनल एक्जाममा सोध्ने जस्तोसुकै न्यूमेरिकल प्रोग्राम पनि हामीहरू एकदमै सामान्य तरिकाले मिलाउन सक्ने हुन्छौं। र सबैभन्दा सुरुमा हामीहरू निकाल्न सिक्छौं मीन। मीन पनि हामीले तीन टाइपको यहाँनेरि पढ्नुपर्ने हुन्छ, जसमा सबैभन्दा सुरुमा छ अर्थमेटिक मीन, अर्थमेटिक मीनलाई AM ले डिनोट गरिन्छ। र दोस्रो नम्बरमा छ ज्योमेट्रिक मीन, ज्योमेट्रिक मीनलाई GM ले डिनोट गरिन्छ। र तेस्रो नम्बरमा छ हार्मोनिक मीन, हार्मोनिक मीनलाई HM ले डिनोट गरिन्छ। मीन पनि हामीले यसरी तीन तरिकाबाट निकाल्न सिक्नुपर्ने हुन्छ र सबैभन्दा सुरुमा हामीहरू सिक्छौं अर्थमेटिक मीन निकाल्न। मीनलाई जहिले पनि X बार ले डिनोट गरिन्छ। यहाँनेरि हामीहरू सिक्छौं मीन निकाल्न, मीनलाई X बार ले डिनोट गरिदो रहेछ। सबैभन्दा सुरुमा हामीहरू अर्थमेटिक मीन निकाल्ने फर्मुला यहाँनेरि बनाउन सिक्छौं। ल इन्डिभिजुअल सिरिजमा पनि हामीले अर्थमेटिक मीन निकाल्नु पर्ने हुन्छ, डिस्क्रिट सिरिजमा पनि अर्थमेटिक मीन निकाल्नु पर्ने हुन्छ र कन्टिन्युअस सिरिजमा गएर पनि हामीहरूले अर्थमेटिक मीन निकाल्नु पर्ने हुन्छ। र मीन भनेको एभरेज हो क्या। मीन निकाल्नका लागि जुनसुकै सिरिज, चाहे त्यो इन्डिभिजुअल सिरिज होस्, चाहे त्यो डिस्क्रिट सिरिज होस्, चाहे त्यो कन्टिन्युअस सिरिज होस्, जुनसुकै सिरिजमा पनि हामीहरूले मीन निकाल्नका लागि नम्बर अफ अब्जर्भेसनले भाग गर्नुपर्ने हुन्छ। कतिवटा नम्बर दिएका छन्, हो त्यो नम्बरले भाग गर्ने बित्तिकै हामीहरू मीन निकाल्न सक्छौं। ल डिस्क्रिट सिरिजमा पनि n ले नै भाग गर्नुपर्ने हुन्छ र कन्टिन्युअस सिरिजमा पनि n ले नै भाग गर्नुपर्ने हुन्छ। अब माथि चाहिँ हामीहरूको यहाँनेरि जति पनि अब्जर्भेसनहरू दिएका छन् नि त्यो सबैलाई हामीले जोड्नुपर्ने हुन्छ। मीन निकाल्नका लागि समेसनको प्रयोग गर्छौं, यानी कि हामीले सबै अब्जर्भेसनहरूलाई जोड्नुपर्ने भएको कारणले समेसन भनेकै योगफल हो, जोडफल हो। त्यसैगरी डिस्क्रिट सिरिजमा पनि हामीहरू यहाँनेरि समेसन लेखिदिन्छौं, कन्टिन्युअस सिरिजमा पनि हामीहरू समेसनको प्रयोग गर्छौं, समेसन लेख्नुपर्ने हुन्छ सुरुमा। र इन्डिभिजुअल सिरिजमा चाहिँ हामीलाई एउटै मात्रै इन्डिभिजुअली इन्फर्मेसन दिएको हुन्छ, यानी कि x मात्रै दिएको कारणले गर्दा समेसन x गरिदिन्छौं। त्यसैगरी डिस्क्रिट सिरिजमा चाहिँ हामीलाई फ्रिक्वेन्सी दिएको कारणले गर्दाखेरि फ्रिक्वेन्सी दिइसकेपछि जहिले पनि समेसन भन्दा पछाडी फ्रिक्वेन्सी आउँछ, f हुँदो रहेछ र त्यहाँ भन्दा पछाडी यहाँ चाहिँ x पनि दिएको छ नि त। यहाँ चाहिँ इन्डिभिजुअल सिरिजमा चाहिँ x मात्रै दिएको थियो, त्यही भएर समेसन x मात्रै गरिदो रहेछ। डिस्क्रिट सिरिजमा चाहिँ फ्रिक्वेन्सी पनि दिएको कारणले गर्दाखेरि फ्रिक्वेन्सी दियो भने सुरुमा समेसन भन्दा पछाडी फ्रिक्वेन्सी आउँछ, त्यहाँ भन्दा पछाडी हामीले x लेख्नुपर्ने हुन्छ। ल समेसन fx का पनि n गरेर डिस्क्रिट सिरिजमा हामीहरू मीन निकाल्न सक्छौं। त्यसैगरी अर्को छ हामीहरूको कन्टिन्युअस सिरिज। कन्टिन्युअस सिरिजमा पनि हामीहरूको फ्रिक्वेन्सी हुन्छ, डिस्क्रिट सिरिजमा पनि फ्रिक्वेन्सी हुन्थ्यो, त्यही भएर समेसन फ्रिक्वेन्सी भयो। कन्टिन्युअस सिरिजमा पनि फ्रिक्वेन्सी हुन्छ, त्यही भएर सुरुमा समेसन फ्रिक्वेन्सी हुन्छ। अनि इन्डिभिजुअल सिरिजमा चाहिँ हामीलाई x यसरी 95, 96, 97, 98, 99 एउटा एउटा मात्रै दिएको हुन्थ्यो क्या। तर यो कन्टिन्युअस सिरिज, यो डिस्क्रिट सिरिजमा चाहिँ एउटा एउटा दिएको हुन्थ्यो, कन्टिन्युअस सिरिजमा चाहिँ x को भ्यालु दुईटा दिएको हुन्छ, 70 देखि 80, 80 देखि 90, 90 देखि 100। अब यहाँनेरि चाहिँ हामीहरू x लेख्न सक्दैनौं क्या। यो दुईवटा दिएको कारणले गर्दा यो दुईटाको मिड पोइन्ट हामीले निकाल्नु पर्ने भएको कारणले गर्दा यहाँनेरि चाहिँ समेसन fm भनेर लेख्नुपर्ने हुन्छ। ल त्यो दुईटाको मिड पोइन्ट निकाल्नु पर्ने हुन्छ। मिड पोइन्ट निकालेर फ्रिक्वेन्सीसित गुणा गर्नुपर्ने हुन्छ र त्यसको सम गरेर त्यसलाई नम्बरले भाग गर्ने बित्तिकै हामीहरू कन्टिन्युअस सिरिजमा मीन निकाल्न सिक्छौं अथवा यसरी अर्थमेटिक मीन निकाल्न सिक्छौं। अघि पनि हामीले के भनेका थियौं भने यो च्याप्टरमा हामीले जम्मा 7 वटा कुराहरू सिक्नुपर्ने हुन्छ, जसमा सबैभन्दा सुरुमा मीन छ। मीन पनि तीन टाइपको हुँदो रहेछ, अर्थमेटिक मीन हुँदो रहेछ, ज्योमेट्रिक मीन हुँदो रहेछ र हार्मोनिक मीन हुँदो रहेछ। अहिले हामीहरू अर्थमेटिक मीनमा छौं। अर्थमेटिक मीनलाई यसरी x बारले डिनोट गरिदो रहेछ। अब यो अर्थमेटिक मीन पनि दुई तरिकाबाट हामीहरू निकाल्न सक्छौं क्या। एउटा छ डाइरेक्ट मेथड र अर्को छ कोडिङ मेथड अथवा स्टेप डेभिएसन मेथड भन्छ। यो जुन हामीले मीन निकाल्ने फर्मुला प्रयोग गरेका छौं, यहाँनेरि जुन हामीले मीन निकाल्ने फर्मुला सिकेका छौं, त्यो भनेको चाहिँ डाइरेक्ट मेथडबाट मीन निकाल्नु भनेर आयो भने यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। र हामीहरूलाई फाइनल एक्जाममा चाहिँ के सजिलो पारिदिएको छ भने मीन निकाल्नु भन्छ, डाइरेक्ट मेथडबाट हो कि सर्टकट मेथडबाट हो कि कोडिङ मेथडबाट हो, केही हामीलाई भनेको हुँदैन। यसरी मीन निकाल्नु भन्यो भने डाइरेक्ट ज्योमेट्रिक मीन निकाल्नु भन्यो भने ज्योमेट्रिक मीन निकाल्नु भनेकै हुन्छ क्वेशनले, हार्मोनिक मीन निकाल्नु भन्यो भने हार्मोनिक मीन निकाल्नु भनेकै हुन्छ।
मिन मात्रै निकाल्नु भन्यो भने यही अर्थमेटिक मिन हामीहरू निकालिदिन्छौँ ल। र अर्थमेटिक मिन निकाल्ने यदि डाइरेक्ट मेथडबाट हामीहरू निकाल्दैछौँ भने यो फर्मुला प्रयोग गर्छौँ। र अर्को छ हामीहरूको यही अर्थमेटिक मिन निकाल्ने कोडिङ मेथड पनि छ क्या। कोडिङ मेथडबाट पनि हामीहरू अर्थमेटिक मिन निकाल्न सक्छौं। कोडिङ मेथडलाई चाहिँ स्टेप डेभिएसन मेथड पनि भनेर भन्छ। कोडिङ मेथडबाट मिन निकाल्दाखेरि चाहिँ कुनै एउटा भ्यालुलाई हामीले कोड गर्नुपर्ने हुन्छ, कुनै एउटा भ्यालुलाई एजुम मान्नुपर्ने हुन्छ क्या, कुनै एउटा भ्यालुलाई लिनुपर्ने हुन्छ। त्यही भएर यो सबैभन्दा यो सबैको बिचको भ्यालु जुन छ नि त्यसलाई हामीले एजुम गर्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ। यो हामीले गरेको एजुम गरेको भ्यालुलाई ए ले डिनोट गरिन्छ। त्यही भएर यहाँनेरि पनि मिन निकाल्छौं, डिस्क्रिट सिरिजमा पनि मिन निकाल्छौं र कन्टिन्युअस सिरिजमा पनि मिनलाई त एक्स बारले डिनोट गरिदो रहेछ। कोडिङ मेथडमा चाहिँ कुनै एउटा भ्यालुलाई कोड गर्नुपर्ने हुन्छ क्या। यो जुन हामीलाई एक्स दिएको हुन्छ नि, एक्स मध्ये कुनै एउटा भ्यालुलाई कोड गर्छौं हामीहरू, भरिसके बिचको भ्यालुलाई हामीले लिनुपर्ने हुन्छ ल। यतापट्टि पनि यहाँनेरि कुनै एउटा भ्यालुलाई कोड गर्छौं। यसरी कोड गरेको भ्यालुलाई ए ले डिनोट गरिन्छ क्या। त्यही भएर कोडिङ मेथडबाट अथवा स्टेप डेभिएसन मेथडबाट हामीहरू मिन निकाल्दै छौं भने भ्यालुलाई कोड गरेको हुन्छ, कोड गरेको भ्यालुलाई ए ले डिनोट गरिन्छ, ए प्लस भनेर लेख्नुपर्ने हुन्छ। यहाँनेरि पनि ए प्लस भनेर लेखिदिन्छौं र कन्टिन्युअस सिरिजमा पनि ए प्लस भनेर हामीहरू सुरुमा ए प्लस ए प्लस ए प्लस चाहे हामीहरू इन्डिभिजुअल सिरिजबाट गर्दै हौं, चाहे हामीहरू डिस्क्रिट सिरिजबाट गर्दै हौं, चाहे हामीहरू कन्टिन्युअस सिरिजबाट गर्दै हौं, सबैमा हामीले एजुम भ्यालु लिनुपर्ने हुन्छ, कुनै एउटा भ्यालुलाई कोड गर्नुपर्ने हुन्छ जसलाई ए ले डिनोट गरिदो रहेछ। अब ए लेखिसके पछाडी जहिले पनि मिन निकाल्नका लागि त एन ले भाग गर्नुपर्छ भनेर अघि पनि हामीले बुझिसकेका छौं। यहाँ पनि डिभाइडेड बाइ एन आउँछ र यहाँ पनि डिभाइडेड बाइ हामीहरू एन लेखिदिन्छौं। र त्यहाँ भन्दा पछाडी मिन निकाल्दाखेरि सम अफ अब्जर्भेसन जोड्नु पर्ने हुन्छ, समेसनको प्रयोग गर्छौं। यहाँनेरि पनि डिस्क्रिट सिरिजमा पनि हामीहरू समेसनको प्रयोग गर्छौं र कन्टिन्युअस सिरिजमा पनि हामीहरू समेसनको प्रयोग गर्छौं। र यो कोडिङ मेथडबाट मिन निकाल्दै छौं भने चाहिँ यो जुन एक्स दिएको हुन्छ त्यो एक्स को आधारमा हामीले डी निकाल्नु पर्ने हुन्छ क्या। त्यही भएर समेसन डी भनेर लेखिदिन्छौं ल। समेसन डी का मुनि एन भनेर लेखिदिन्छौं। यो चाहिँ इन्डिभिजुअल सिरिजमा कोडिङ मेथडबाट मिन निकाल्ने फर्मुला यति गर्दाखेरि सकिन्छ। अब यो डी कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामीहरू हिसाब सल्भ गर्दै जाँदा त्यहाँनेरि पनि विस्तृत रूपमा बुझ्दै जान्छौं ल। अब यहाँनेरि पनि डिस्क्रिट सिरिजमा पनि फर्मुला त्यस्तै हुन्छ क्या। डिस्क्रिट सिरिजमा त फ्रिक्वेन्सी पनि हुन्छ नि त, इन्डिभिजुअल सिरिजमा त फ्रिक्वेन्सी थिएन, तर डिस्क्रिट सिरिजमा फ्रिक्वेन्सी आएको कारणले गर्दा सबैभन्दा सुरुमा समेसन भन्दा पछाडी फ्रिक्वेन्सी भनेर हामीले लेखिदिन्छौं क्या। यसरी फ्रिक्वेन्सी लेख्छौं र यो जुन एक्स दिएको छ हो त्यो एक्स को आधारमा हामीहरू डी निकाल्छौं। त्यही भएर इन्डिभिजुअल र डिस्क्रिटमा फर्मुला पनि त्यति कम्प्लेक्स खालको गाह्रो खालको केही पनि छैन। यहाँनेरि ए प्लस समेसन डी मात्रै हुँदो रहेछ, फ्रिक्वेन्सी छैन। त्यही भएर एक्स को आधारमा डी निकालिदो रहेछ। तर डिस्क्रिट सिरिजमा चाहिँ फ्रिक्वेन्सी भएको कारणले गर्दा फ्रिक्वेन्सी आउँदो रहेछ र यो एक्स को आधारमा हामीहरू डी निकाल्दा रहेछौं, डिभाइडेड बाइ एन हुँदो रहेछ। त्यसरी हामीहरू डिस्क्रिट सिरिजमा पनि कोडिङ मेथडबाट अर्थमेटिक मिन निकाल्ने फर्मुला बनाउन सक्छौं। त्यसैगरी अर्को छ कन्टिन्युअस सिरिज। अब डिस्क्रिट सिरिजमा पनि फ्रिक्वेन्सी छ, कन्टिन्युअस सिरिजमा पनि फ्रिक्वेन्सी छ। त्यही भएर फ्रिक्वेन्सी भएको कारणले गर्दा सबैभन्दा सुरुमा समेसन भन्दा पछाडी फ्रिक्वेन्सी लेखिदिन्छौं क्या। अनि यहाँ भन्दा पछाडी अघि हामीले यो एक्स को आधारमा डी निकालेका थियौं नि, अब यहाँ पनि हामीले यो एक्स को आधारमा डी निकाल्नु पर्ने हुन्छ। त्यही भएर यहाँनेरि डी लेखिदिन्छौं अनि इन्टु अब यहाँनेरि चाहिँ हामीहरुको कमन डिफरेन्ट पत्ता लगाउन सक्छौं नि त। 70 र 80 को फरक 10 को फरक छ, 80 देखि 90 मा पनि 10 को फरक छ, 90 देखि 100 मा पनि 10 को फरक छ। त्यही भएर त्यो क्लास इन्टरभल कतिको फरक छ हो त्यसलाई चाहिँ एच अथवा आई ले डिनोट गर्ने भएको कारणले गर्दा इन्टु आई भनेर हामीले लेख्नु पर्ने हुन्छ कन्टिन्युअस सिरिजमा चाहिँ। यसरी अघि हामीले भनेका थियौं जम्मा 7 वटा कुरा यहाँनेरि हामीले निकाल्न सिक्नुपर्ने हुन्छ, जसमा सुरुमा मिनको पाटो छ। मिनमा पनि अर्थमेटिक मिन र ज्योमेट्रिक मिन, हार्मोनिक मिन, तीनवटा मिनहरु हामीले पढ्नु पर्ने हुन्छ। अहिले हामीले जुन यो फर्मुला लेख्यौं त्यो चाहिँ अर्थमेटिक मिन हो। अर्थमेटिक मिन एउटा डाइरेक्ट मेथडबाट सिक्यौं र अर्को भनेको कोडिङ मेथड अथवा यसलाई स्टेप डेभिएसन मेथड पनि भन्छ। र एक्जाममा चाहिँ मिन मात्रै निकाल्नु भनेर आयो भने जुन फर्मुला एप्लाई गरेर पनि हामीहरु निकाल्न सक्छौं। र म्याक्सिमम एक्जाममा प्रब्लम आएको खण्डमा यो मेथडबाट मिन निकाल्नु भन्दैन क्या, डाइरेक्ट मेथडबाट पनि भन्दैन, कोडिङ मेथडबाट पनि भन्दैन अथवा स्टेप डेभिएसन केही भन्दैन क्या। मिन मात्रै निकाल्नु भन्यो भने चाहिँ जुन फर्मुला एप्लाई गरेर पनि हामीहरु गर्न सक्छौं। यदि इन्डिभिजुअल सिरिज आएको छ भने यो फर्मुला एप्लाई गरिदिने दुईटा मध्ये एउटा, डिस्क्रिट सिरिज अन्तर्गत मिन निकाल्नु भनेर आयो भने यो
दुईटा मध्ये एउटा फर्मुला एप्लाई गरिदिने, कन्टिन्युअस सिरिजमा मिन निकाल्नु भन्यो भने यो दुईटा मध्ये एउटा फर्मुला एप्लाई गरेर हामीहरू यो अर्थमेटिक मिन निकाल्न सिक्छौं अथवा सक्छौं। त्यसैगरी अर्को छ हामीहरुको ज्योमेट्रिक मिन। अब एक्जाममा चाहिँ ज्योमेट्रिक मिन निकाल्नु भनेर आयो भने ज्योमेट्रिक मिन निकाल्नु नि भनेको हुन्छ, अरु यसलाई केही पनि नामले डिनोट गरेको हुँदैन। अब हामीहरु यहाँ भन्दा पछाडी ज्योमेट्रिक मिन निकाल्न सिक्छौं। ज्योमेट्रिक मिनलाई जीएम ले डिनोट गरिन्छ। यहाँनेरि पनि हामीहरु ज्योमेट्रिक मिन जीएम निकाल्न सिक्छौं र अर्को कन्टिन्युअस सिरिजमा पनि हामीहरु ज्योमेट्रिक मिन जीएम निकाल्न सिक्छौं र ज्योमेट्रिक मिन निकाल्नका लागि चाहिँ हामीहरुले एन्टी लग को प्रयोग गर्नुपर्ने हुन्छ। एन्टी लग को प्रयोग गर्नुपर्ने हुन्छ। एन्टी लग पनि पछाडीको टेबल हेरिराख्नु पर्दैन, क्याल्कुलेटरमै हामीहरुले शिफ्ट र लग थिच्यौं भने एन्टी लग आइ पनि हाल्छ। इन्डिभिजुअल सिरिजमा पनि हामीहरु एन्टी लग को प्रयोग गर्छौं, डिस्क्रिट सिरिजमा पनि एन्टी लग को प्रयोग गर्छौं र कन्टिन्युअस सिरिजमा पनि एन्टी लग को प्रयोग गर्छौं। सबैमा हामीले एन्टी लग भनेर सुरुमा सम्झिदाखेरि हुन्छ। अब एन्टी लग लिइसकेपछि अघि पनि हामीले भनेका थियौं मिन निकाल्नका लागि n ले भाग गर्नुपर्छ भनेका थियौं। त्यही भएर मुनिपटि हामीहरुको n आउँछ, यहाँनेरि पनि मुनिपटि हामीहरुको n आउँछ र यहाँनेरि पनि हामीहरुको तलपटि n ले डिभाइड गर्नुपर्ने हुन्छ। ज्योमेट्रिक मिन निकाल्नका लागि पनि हामीले n ले डिभाइड गर्नुपर्ने हुन्छ। हामीले के बुझिसक्यौं भने ज्योमेट्रिक मिन निकाल्नका लागि एन्टी लग को प्रयोग गर्नु पर्दो रहेछ। इन्डिभिजुअल सिरिजमा पनि, डिस्क्रिट सिरिजमा पनि, कन्टिन्युअस सिरिजमा पनि सबैमा सुरुमा हामीले एन्टी लग लेख्नु पर्ने रहेछ। त्यहाँ भन्दा पछाडी मिन निकाल्नका लागि n ले भाग गर्नु पर्दो रहेछ। अब चाहिँ हामीहरु ज्योमेट्रिक मिन निकाल्दै छौं नि त। मिन निकाल्न सुरुमा सम गर्छौं क्या। यहाँनेरि पनि समेसन भनेर लेख्छौं र यहाँनेरि पनि समेसन भनेर लेखिदिन्छौं र त्यहाँ भन्दा पछाडी अब ज्योमेट्रिक मिन निकाल्नका लागि लग को प्रयोग गर्नुपर्छ। लग यहाँनेरि जुन हामीलाई x हेरको भ्यालु दिएको छ हो त्यो लग र x मल्टिप्लाई गर्नुपर्ने हुन्छ। प्रत्येक लग र x मल्टिप्लाई गर्दै जानुपर्ने हुन्छ। जस्तै लग 95, लग 96, लग 97, लग 98, लग 79 गरेर प्रत्येकको एउटा कोलम बनाउनु पर्ने हुन्छ र त्यो आकोलाई सबैलाई जोड्यौं भनेदेखि चाहिँ समेसन लग x आइहाल्छ। हो यसरी गरेर हामीहरु इन्डिभिजुअल सिरिजमा ज्योमेट्रिक मिन निकाल्न सक्छौं। त्यसैगरी डिस्क्रिट सिरिजमा पनि कुरो त्यही हो। अब डिस्क्रिट सिरिजमा त फ्रिक्वेन्सी हुन्छ। अब फ्रिक्वेन्सी भइसकेपछि समेसन भन्दा पछाडी हामीले फ्रिक्वेन्सी लेख्नु पर्ने हुन्छ। त्यही भएर समेसन फ्रिक्वेन्सी हुन्छ। अब त्यहाँ भन्दा पछाडी चाहिँ ज्योमेट्रिक मिन निकाल्नका लागि फेरि लग कै प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ त x पनि छ नि त, त्यही भएर लग x भनेर हामीले लेख्नु पर्ने हुन्छ। ल यसरी डिस्क्रिट सिरिजमा हामीहरु ज्योमेट्रिक मिन निकाल्न सक्छौं। अर्को कन्टिन्युअस सिरिजमा पनि हामीहरु समेसन, यहाँ पनि फ्रिक्वेन्सी हुन्छ, त्यही भएर समेसन फ्रिक्वेन्सी भइहाल्यो हैन। अनि त्यहाँ भन्दा पछाडी फ्रिक्वेन्सी छ भने समेसन भन्दा पछाडी फ्रिक्वेन्सी लिइहाल्नु पर्यो र त्यहाँ भन्दा पछाडी लग लिन्छौं हामीहरु। अब यहाँनेरि चाहिँ x दुईवटा छ नि त, 70, 80, 80, 90, 90, 100 दुईवटा भएको कारणले गर्दा त्यसको मिड पोइन्ट हामीले लिनुपर्ने हुन्छ। त्यही भएर लग m भनेर यसरी हामीले लेख्नु पर्ने हुन्छ। यसरी ज्योमेट्रिक मिन पनि हामीहरु निकाल्न सक्छौं। अघि हामीले के भनेका थियौं भने मिन जम्मा 3 किसिमको छ। 3 किसिमको मिन हामीले पढ्नु पर्ने हुन्छ। एउटा अर्थमेटिक मिन, अर्को ज्योमेट्रिक मिन। अबको पाटो रहेको छ हामीहरुको हार्मोनिक मिन। हामीलाई क्वेशनमा भन्दैकै हुन्छ के हार्मोनिक मिन निकाल्नु भनेको हुन्छ अथवा डिस्टेन्स, ट्राभल, किलोमिटरहरुको कुरा गरेको छ र एभरेज निकाल्नु भनेर भनेको छ भने एभरेज भनेकै मिन हो। कस्तो किसिमको मिन निकाल्नु पर्छ त्यतिखेर हार्मोनिक मिन, डिस्टेन्सहरुको, ट्राभलहरुको, किलोमिटरहरुको कुरा गरेको छ भने त्यस्तो अवस्थामा हामीले हार्मोनिक मिन निकाल्नु पर्ने हुन्छ। अहिले जस्ट हामीले फर्मुला मात्रै बुझ्दै गयौं भने, फर्मुलाको बारेमा मात्रै सुन्दै मात्रै गयौं भने पनि पछि न्यूमेरिकल प्रब्लमहरु गर्दाखेरि सबै कुरा हामीहरुलाई क्लियर भइहाल्छ। ल अबको पाटोमा छ हामीहरुको हार्मोनिक मिन hm। हार्मोनिक मिनलाई hm ले डिनोट गरिन्छ। यहाँनेरि पनि हार्मोनिक मिन hm ले डिनोट गरिन्छ र यहाँनेरि पनि हार्मोनिक मिन हामीहरु hm ले नि डिनोट गर्छौं। र अब फरक भनेको चाहिँ के हुन्छ भने अरु बेला चाहिँ हामीले मिन निकाल्दा n ले भागा गर्थ्यौं, n ले डिभाइड गर्नुपर्ने हुन्थ्यो। तर हार्मोनिक मिन निकाल्दाखेरि चाहिँ n लाई डिभाइड गर्नुपर्ने हुन्छ। ठिक्क उल्टो हुन्छ। ल अरु बेला यो अर्थमेटिक मिन निकाल्दा, ज्योमेट्रिक मिन निकाल्दा n ले डिभाइड गर्थ्यौं हामीले भनेदेखि हार्मोनिक मिन निकाल्दाखेरि चाहिँ n लाई चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ। यहाँनेरि पनि हार्मोनिक मिन निकाल्नका लागि n लाई डिभाइड गर्छौं, यहाँनेरि पनि हार्मोनिक मिन निकाल्नका लागि n लाई हामीले डिभाइड गर्नुपर्ने हुन्छ। ल फरक केही पनि छैन, यो पनि अत्यन्तै धेरै सजिलो छ। अब मिन निकाल्नका लागि त हामीले समेसन गर्नुपर्ने हुन्छ। यहाँनेरि पनि हामीले समेसन लिनुपर्ने हुन्छ र यहाँनेरि पनि हामीले समेसन गर्नुपर्ने हुन्छ। अब के को समेसन गर्ने त भनेदेखि हार्मोनिक मिन निकाल्दाखेरि चाहिँ 1 गर्ने, यहाँनेरि x दिएको छ नि, त्यही भएर 1/x भनेर हामीले लेख्नु पर्ने हुन्छ। अब यतापटि डिस्क्रिट सिरिजमा त हामीहरुको फ्रिक्वेन्सी पनि दिएको हुन्छ।
त्यही भएर फ्रिक्वेन्सी दिएको अवस्थामा चाहिँ समेसन एफ बाई एक्स गर्नुपर्ने हुन्छ ल केही छैन यतापट्टि चाहिँ एक्स मात्रै दिएको छ त्यही भएर 1 बाई एक्स भनेर हामीहरू गरिदिन्छौँ यतापट्टि चाहिँ फ्रिक्वेन्सी दिएको छ नि त फ्रिक्वेन्सी दिएको कारणले गर्दाखेरि एफ बाई अनि एक्स पनि दिएको छ एक्स भनेर हामीहरू गरिदिन्छौँ अब कन्टिन्युअस सिरिजमा चाहिँ के हुन्छ हार्मोनिक मिन निकाल्नका लागि अब यहाँ पनि फ्रिक्वेन्सी दिएको छ डिस्क्रिट सिरिजमा पनि कन्टिन्युअस सिरिजमा पनि फ्रिक्वेन्सी दिएको छ फ्रिक्वेन्सी दियो भने फ्रिक्वेन्सी यहाँनिर आइहाल्यो अनि डिभाइडेड बाई अनि यहाँनिर चाहिँ अब यहाँ त एक्स एक एकवटा मात्रै थियो त्यही भएर एक्स भयो यहाँ त एक्स दुईवटा छ नि त दुईवटा दिएको कारणले गर्दा त्यसको मिड पोइन्ट निकाल्नु पर्ने हुन्छ त्यही भएर डिभाइडेड बाई एम भनेर हामीहरू यसरी हार्मोनिक मिनको पनि फर्मुला बनाउन सक्छौँ यो गर्ने तरिका पनि सजिलो छ क्या एन भनेको नम्बर कतिवटा नम्बर 1 2 3 4 5 वटा नम्बर रहेछ 5 हामीहरू लेखिहाल्छौँ अनि समेसन 1 बाई एक्स पहिले 1 बाई एक्स गर्दै जाने जस्तै 1 बाई 95 1 बाई 96 1 बाई 97 1 बाई 98 1 बाई 96 गरेर गर्दै जान्छौँ त्यो भनेको 1 बाई एक्स त यो 1 लाई प्रत्येक x ले भाग गर्नु पर्यो अनि त्यो सबैलाई भाग गरिसकेपछि त्यसलाई जोड्नु पर्ने हुन्छ त्यसैलाई नि समेसन 1 बाई x भनिन्छ यतापट्टि पनि त्यही हो जति पनि फ्रिक्वेन्सी छ फ्रिक्वेन्सीलाई x ले भाग गर्ने फेरि फ्रिक्वेन्सीलाई x ले भाग गर्ने फ्रिक्वेन्सीलाई x ले फ्रिक्वेन्सीलाई x ले फ्रिक्वेन्सीलाई x ले भाग गर्दै जाने जति आउँछ त्यो सबैलाई जोडिदिने समेसन f बाई x आइहाल्छ यतापट्टि पनि फ्रिक्वेन्सीलाई m ले भाग गर्ने फ्रिक्वेन्सीलाई यसको मिड पोइन्टले भाग गर्ने 70 र 80 को बीचमा 75 हुन्छ नि त त्यही भएर 5 का पनि 75 गर्ने 10 का पनि 75 15 का पनि यतापट्टि 5 का पनि 75 अनि 10 का पनि यसको मिड पोइन्टले भाग गर्ने मिड पोइन्ट भनेको त 85 छ नि त 10 का पनि 85 अर्को भनेको 15 का पनि मिड पोइन्टले भाग गर्ने 95 ले भाग गर्ने अनि त्यसलाई समेसन गर्ने बित्तिकै हामीहरू यसरी हार्मोनिक मिन निकाल्न सक्छौं यो चाहिँ भयो हामीहरूको कन्टिन्युअस सिरिजमा र हामीले अहिले सिकेको भनेको जम्मा यो च्याप्टरमा हामीले 7 वटा कुराहरू पढ्नु पर्थ्यो हामीले मिन निकाल्न सिक्यौं मिन भनेको अर्थमेटिक मिन निकाल्न सिक्यौं अर्को ज्योमेट्रिक मिन अर्को हार्मोनिक मिन पनि निकाल्न सिक्यौं अब हामीहरू सिक्छौं Q1 Q2 र Q3 निकाल्न अब फर्मुला यो झनै सजिलो छ ल Q1 निकाल्नका लागि 1 लेख्छौं Q2 निकाल्नका लागि 2 लेख्छौं र Q3 निकाल्नका लागि 3 लेख्छौं क्या अनि ब्र्याकेटमा जहिले पनि n+1 हुन्छ यहाँनेरि पनि n+1 हुन्छ यहाँनेरि पनि n+1 हुन्छ र Q1 Q2 Q3 निकाल्न 4 ले भाग गर्छौं यहाँनेरि 4 ले भाग गर्छौं ल क्वार्टाइल भन्छ त्यही भएर 4 ले भाग गरिन्छ 4 ले भाग गर्दै जान्छौं क्या यो एकता लेख्नु नलेख्नु एउटै भइहाल्यो यो नलेख्दा पनि हुन्छ अब यो 2 ले यो 4 लाई कति खेप भाग जान्छ 2 खेप भाग जान्छ त्यही भएर Q1 भनेको n+1/4 हुँदो रहेछ यो एकले त गुणा गर्नु र नगर्नु एउटै हो Q2 भनेको n+1/2 हुँदो रहेछ Q3 भनेको 3n+1/4 हुँदो रहेछ ल अब यही Q1 Q2 र Q3 निकाल्न हामीहरू सिक्छौं ल सबैभन्दा सुरुमा जाम हामीहरू Q1 निकाल्नका लागि Q1 अब यो फर्मुला रहेछ भन्ने कुरा त हामीले थाहा पायौं तर त्यो भन्दा अगाडि हामीले एउटा कुरा लेख्नु पर्ने हुन्छ भ्यालु अफ भनेर भ्यालु अफ कति हुँदो रहेछ यो 1 लेख्दा पनि भयो नलेख्दा पनि भयो भ्यालु अफ 1 टाइम्स n+1/4 TH आइटम भनेर Q1 निकाल्ने फर्मुला हामीहरू यसरी नै लेख्न सक्छौं जहिले पनि नि यो Q1 निकाल्ने Q2 निकाल्ने Q3 निकाल्ने पर्सेन्टाइल निकाल्ने डिसाइल निकाल्ने फर्मुला नि इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा एउटै हुन्छ के फर्मुला केही पनि फरक हुँदैन इन्डिभिजुअल सिरिजमा हामीले 1n+1/4 गर्यौं नि डिस्क्रिट सिरिजमा पनि त्यसरी नै गर्छौं यहाँ पनि Q1 निकाल्नका लागि भ्यालु अफ को भ्यालु अफ लेख्छौं भ्यालु अफ 1 टाइम्स n+1/4 TH आइटमै भनेर यसरी लेखिदिन्छौं ल इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा यो Q1 Q2 Q3 पर्सेन्टाइल र डिसाइल निकाल्ने फर्मुला केही पनि फरक हुँदैन यहाँ जे छ यहाँ पनि त्यही हुन्छ र जहिले पनि कन्टिन्युअस सिरिजमा चाहिँ यो कन्टिन्युअस सिरिजमा गएर चाहिँ कन्टिन्युअस सिरिजमा चाहिँ हामीहरुले Q1 Q2 Q3 पर्सेन्टाइल डिसाइलहरु निकाल्ने दुईटा फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ अब यहाँनेरि हेरौँ ल कति सजिलै फर्मुला बनिन्छ अघि यहाँनेरि चाहिँ Q1 निकाल्दाखेरि 1n+1/4 गरेका थियौं नि जहिले पनि कन्टिन्युअस सिरिजमा गएर चाहिँ यो +1 हराउँछ क्या +1 लाई लेख्नु पर्दैन कति सजिलै आउँछ यो भ्यालु अफ को भ्यालु अफ भइहाल्यो भ्यालु अफ भइहाल्यो यो +1 लाई हटाइदिने क्या +1 लाई इग्नोर गरिदिने यो 1 लाई हामीले हटायौं भने बाँकी 1n/4 हुँदो रहेछ यो 1 त लेख्नु नलेख्नु एउटै हो गुणा 1 ले त जतिलाई गुणा गर्दा पनि त्यति नै हुन्छ नि त त्यो 1 लाई हटाइदिदा पनि हुन्छ यो 1 नलेख्दा पनि हुन्छ त्यही भएर यो +1 लाई चाहिँ हटाउनु पर्यो त्यो चाहिँ सम्झिनु पर्यो यो +1 लाई हटाउँदाखेरि 1n/4 हुँदो रहेछ 1n/4 भनेको 1n भन्नु र n भन्नु एउटै हो नि त त्यही भएर भ्यालु अफ n/4
टीएच आइटम भनेर यसरी हामीहरू फर्मुला बनाउन सक्ता रहेछौँ Q1 निकाल्ने। अब यहाँनिर पनि हामीहरू Q1 जहिले पनि कन्टिन्युअस सिरिजमा चाहिँ यो कन्टिन्युअस सिरिजमा चाहिँ Q1 Q2 Q3 पर्सेन्टाइल र डिसाइल निकाल्नका लागि दुईटा फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। अब अर्को लङ फर्मुला पनि एउटा एप्लाई गर्नुपर्छ हामीले Q1 निकाल्नका लागि L प्लस अघि के गरेका छौँ यहाँनिर n/4 गरेका छौँ माइनस CF अपन F इन्टु I भन्ने यो फर्मुला हामीहरू एप्लाई गर्न सक्छौं। यो त भयो हामीहरुको Q1 निकाल्ने फर्मुला भयो इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजमा। यति बेला हामीले दुईटा कुरा सिक्यौं, एउटा मिन सिक्यौं, अर्को Q1 सिक्यौं। अब यो Q1 जानिसकेपछि यहाँदेखि तलको फर्मुला त सबै एउटै हुन्छ। अब Q2 निकाल्न सिक्छौं हामीहरु। Q2 निकाल्नका लागि अघि Q1 निकाल्नका लागि हामीले 1 लेखेका थियौं यहाँनेर हैन। अब Q2 निकाल्नका लागि हामीले के गर्नु पर्यो 2 टाइम्स n + 1/4 भनेका थियौं नि। 2 ले 4 लाई कति खेप काट्दो रहेछ 2 खेप काट्दो रहेछ नि। त्यही भएर Q2 निकाल्नका लागि भ्यालु अफ यो 2 लेखे पनि पुरै लेख्दा पनि हुन्छ ल। 2 टाइम्स n + 1/4 लेख्दा पनि भयो अथवा 2 ले 4 लाई 2 खेप काटेको कारणले n + 1/2 लेख्दा पनि हुन्छ ल। भ्यालु अफ n + 1/2 टीएच आइटम भनेर लेखिदिँदा पनि हुन्छ। र जहिले पनि नि इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा नि यो Q1 Q2 Q3 पर्सेन्टाइल डिसाइल निकाल्ने फर्मुला एउटै हो। यो Q2 निकाल्ने फर्मुला पनि इन्डिभिजुअल र डिस्क्रिटमा एउटै नै हुन्छ, केही फरक हुँदैन ल। यहाँनिर पनि Q2 निकाल्नका लागि के गर्दा रहछौं त्यही फर्मुला यानी कि भ्यालु अफ के गर्दा रहछौं n + 1/2 टीएच आइटम भनेर यसरी लेखिदिँदा रहछौं ल। केही पनि फरक छैन, यो सजिलो छ। पछि हिसाब गर्दै जाँदा पनि हामीलाई बानी हुँदै जान्छ, कति सजिलो लाग्छ। अब यतापट्टि यो भयो। अब कन्टिन्युअस सिरिजमा चाहिँ जहिले पनि दुईटा फर्मुला लाग्छ क्या। यो Q1 निकाल्ने Q2 निकाल्ने Q3 निकाल्ने पर्सेन्टाइल डिसाइल निकाल्ने कन्टिन्युअसमा चाहिँ दुईटा फर्मुला हुन्छ। अब यहाँ कन्टिन्युअस सिरिजमा गएर चाहिँ यो +1 लाई हटाइदिनु पर्यो क्या। अघि पनि हामीले +1 लाई हटाइदिएका थियौं नि, अब पनि यो +1 लाई हटाइदिने। बाँकी के रहँदो रहेछ भ्यालु अफ यो +1 लाई हटाइदिँदाखेरि के रहँदो रहेछ भ्यालु अफ n/2 टीएच आइटम मात्रै हुँदो रहेछ ल। यहाँनिर यति मात्रै गरेर हामीहरू कन्टिन्युअस सिरिजमा Q2 निकाल्न सक्छौं। अब Q2 निकाल्नका लागि पनि त दुईटा फर्मुला Q1 Q2 Q3 पर्सेन्टाइल डिसाइल निकाल्ने दुईवटा फर्मुला हुन्छ कन्टिन्युअस सिरिजमा। अर्को फर्मुला के हो अब अर्को फर्मुलामा पनि केही समस्या हुँदैन। अघि हामीले L गरेका थियौं नि Q1 मा, Q2 मा पनि L नै हुन्छ प्लस अघि Q1 निकाल्दा यहाँ n/4 थियो त्यही भएर n/4 गर्यौं। अब Q2 निकाल्दा त n/2 छ त्यही भएर n/2 गरिन्छ माइनस अनि के छ CF छ डिवाइडेड बाइ के हुँदो रहेछ F। अरु सबै एउटै हुन्छ ल इन्टु I गरेर हामीहरू कन्टिन्युअस सिरिजमा मिडियन निकाल्न सक्छौं। हामीले सिक्यौं मिन निकाल्न, Q1 निकाल्न, Q2 निकाल्न, अब Q3 निकाल्न सिक्छौं ल। Q3 निकाल्नका लागि पनि डिफरेन्ट त्यस्तो केही फर्मुला छैन। Q3 बराबर Q1 निकाल्दा 1 भयो, Q2 निकाल्दा 2 भयो, Q3 निकाल्दा त 3 हुन्छ। 3 टाइम्स n + 1/4 हुन्छ। अब यो 3 ले 4 लाई त भाग जाँदैन जस्तो छ, हामीहरू त्यही क्रममै मात्रै लेखिदिन्छौं। त्यही भएर Q3 भनेको भ्यालु अफ 3 टाइम्स n + 1/4 टीएच आइटम हुन्छ। र जहिले पनि इन्डिभिजुअल र डिस्क्रिट सिरिजमा फर्मुला एउटै हुन्छ। यतापट्टि पनि Q3 निकाल्नका लागि भ्यालु अफ 3 टाइम्स n + 1/4 टीएच आइटमै हुँदो रहेछ। र कन्टिन्युअस सिरिजमा गएर चाहिँ दुईटा फर्मुला एप्लाई गर्छौं। सबैभन्दा सुरुमा हामीहरू के गर्छौं यो +1 लाई हटाइदिन्छौं, +1 लाई इग्नोर गरिदिन्छौं। +1 लाई हटाइदिँदाखेरि के हुँदो रहेछ बाँकी रह्यो हामीहरूको भ्यालु अफ +1 लाई हटाउँदा भ्यालु अफ 3n/4 टीएच आइटम मात्रै बाँकी रहँदो रहेछ। त्यसैगरी दुईटा फर्मुला एप्लाई गर्नु पर्यो। अब Q3 निकाल्नका लागि कुन फर्मुला हामीहरू एप्लाई गर्छौं अघि के गरेका थियौं सबैमा एउटै हुन्छ। अगाडि L को L भइहाल्यो। अघि हामीले Q1 निकाल्दा n/4 गरेर n/4 गर्यौं, Q2 निकाल्दा n/2 गरेर n/2 गर्यौं, Q3 निकाल्दा 3n/4 गरेका छौं। त्यही भएर यहाँ लेख्दा पनि 3n/4 लेख्नु पर्यो। अरु सबै एउटै माइनस CF अपन F इन्टु I भन्ने यो फर्मुला एप्लाई गरेर हामीहरू Q3 निकाल्न सक्छौं कन्टिन्युअस सिरिजमा। हामीहरूले पढ्नुपर्ने जम्मा 7 वटा कुरा मध्ये मिन पढ्यौं, Q1 पढ्यौं, Q2 पढ्यौं, Q3 पढ्यौं, 4 वटा कुराहरू हामीले पढिसक्यौं। अब पर्सेन्टाइल निकाल्न हामीहरू सिक्छौं क्या। हामीहरूलाई क्वेशनले भनेको हुन्छ 20 पर्सेन्टाइल, 30 पर्सेन्टाइल, 40 पर्सेन्टाइल, 50 पर्सेन्टाइल, त्यो पर्सेन्टाइलको कुरा गरेको हुन्छ क्या। क्वेशनमा भनेकै हुन्छ 20 पर्सेन्टाइल निकाल्नु, 40 पर्सेन्टाइल निकाल्नु, 50 पर्सेन्टाइल, 60 70
पर्सेन्टाइल निकाल्नु भनेको हुन्छ। अब कति पर्सेन्टाइल भनेको छ त्यो यहाँनिर राखिदिन्छौँ। मानिलिउँ हामीलाई 20 पर्सेन्टाइल भन्यो भने P20 भनेर लेखिदिन्छौँ। अब कति सजिलै फर्मुला बनिन्छ। अघि Q1 निकाल्दा 1 हुन्थ्यो, Q2 निकाल्दा 2 हुन्थ्यो, Q3 निकाल्दा 3 हुन्थ्यो। अब P20 छ नि त, त्यसै गरी Q1 Q2 Q3 जस्तै P20 हो क्या। 20 हुँदाखेरि के हुने रहेछ 20, 1 हुँदा 1, 2 हुँदा 2, 3 हुँदा 3, 20 हुँदाखेरि 20। अनि उतापट्टि आउँछ जहिले पनि n+1 नै भनेर आउँछ ल। अघि Q1 Q2 Q3 मा पनि n+1 लेखेका थियौँ नि त, पर्सेन्टाइलमा पनि n+1 नै भनेर लेख्छौँ। र पर्सेन्टाइल चाहिँ 100, पर्सेन्टेज भनेको त 100 हो नि त, 100 को बेसिसमा हामीले निकाल्नुपर्ने भएको कारणले गर्दाखेरि पर्सेन्टाइलमा चाहिँ हामीले 100 ले भाग गर्नुपर्ने हुन्छ। त्यही भएर अब यो पर्सेन्टाइल निकाल्दाखेरि नि यो P20 को ठाउँमा जति पनि हुन सक्छ। P30 भयो भने 30 लेख्छौँ, P40 भयो भने 40, P90 भन्यो भने 90 पर्सेन्टाइल भन्यो भने यहाँ P90 लेख्छौँ, यहाँ पनि 90 आउँदो रहेछ ल। फर्मुला जसरी पनि हामीले बनाउन सक्छौँ। अहिले चाहिँ हामीहरू P20 लेखेर बुझ्छौँ। यहाँनिर P20 यानि कि 20 पर्सेन्टाइल निकाल्नका लागि के हुने रहेछ 20 टाइम्स n प्लस अगाडि भ्यालु पनि लेख्छौँ ल हामीहरू। यहाँनिर भ्यालु अफ 20 टाइम्स n प्लस 1 बाई 100 TH आइटम भनेर यसरी लेखिदिन्छौँ। यहाँ भन्दा पछाडि जहिले पनि इन्डिभिजुअल र डिस्क्रिट सिरिजमा त फर्मुला एउटै हो। चाहे हामीहरू Q1 निकालौँ, चाहे Q2 निकालौँ, चाहे Q3 निकालौँ, चाहे पर्सेन्टाइल निकालौँ, चाहे डिसाइल निकालौँ, जहिले पनि इन्डिभिजुअल र डिस्क्रिट सिरिजमा फर्मुला एउटै हुन्छ। यहाँनिर पनि हामीहरूको फर्मुला के रहेछ भ्यालु अफ 20 टाइम्स n प्लस 1 बाई पर्सेन्टाइल भनेको 100 को बेसिसमा निकालिन्छ TH आइटम भनेर हामीहरू लेख्छौँ ल। अब कन्टिन्युअस सिरिजमा गएर चाहिँ के गरिदिन्छौँ, कन्टिन्युअस सिरिजमा गएर यो +1 लाई इग्नोर गरिदिन्छौँ, त्यो +1 लाई हटाइदिन्छौँ। त्यही भएर यतापट्टि P20 निकाल्नका लागि के गर्दा रहेछौँ भ्यालु अफ यो +1 लाई हटाइदिँदा बाँकी 20n मात्रै बाँकी रहँदो रहेछ। त्यही भएर 20n बाई 100 TH आइटम भनेर लेखिदिन्छौँ ल। र जहिले पनि कन्टिन्युअस सिरिजमा त दुईटा फर्मुला हो। अब P20 निकाल्नका लागि अब एउटै छ क्या, केही फरक हुँदैन। अघि L थियो, यहाँ पनि L हुन्छ, सबैमा एउटै हो। अघि यहाँ 3n/4 हुँदा 3n/4 थियो, 20n/100 हुँदाखेरि 20n/ यहाँ पनि 100 हुँदो रहेछ ल। माइनस CF, अघि CF थियो, यहाँ पनि CF भयो, डिभाइडेड बाई F इन्टु I गरेर हामीहरू कन्टिन्युअस सिरिजमा पर्सेन्टाइल निकाल्न पनि सक्छौँ। अब लास्ट वान हामीहरूको एउटा छ सेकेन्ड लास्ट। अब डिसाइल र मोड बाँकी रह्यो ल। अब डिसाइल निकाल्न पनि त्यही हो। अघि हामीले यो Q1 Q2 Q3 भनेको 4 को बेसिसमा निकालेका थियौँ, पर्सेन्टाइल भनेको 100 को बेसिसमा निकालेका थियौँ। अब डिसाइल भन्नु भने 10 को बेसिसमा हामीले निकाल्नु पर्ने हुन्छ क्या। हामीलाई 10 भन्दा तल डिसाइल निकाल्नु भन्छ। जस्तै 6th डिसाइल, 7th डिसाइल, 8th डिसाइल, 9th डिसाइल निकाल्नु भनेको हुन्छ क्या। मानिलिउँ हामीलाई यहाँनिर यो डिसाइलको ठाउँमा नि 7th डिसाइल भन्नु भने अब कति सजिलो, Q1 भन्दा 1 थियो, Q2 भन्दा 2 थियो, Q3 भन्दा 3 थियो, 20 भन्दा 20 आयो, 7th भन्दा के आउने रहेछ अगाडि 7 आउने रहेछ, पछाडि n+1 को n+1। अब डिसाइल भन्नु भने चाहिँ 10 को बेसिसमा हामीले निकाल्नु पर्ने हुन्छ, 10 ले भाग गर्नुपर्ने हुन्छ। यहाँनिर एक्जाम्पलमा चाहिँ हामीहरू D7 निकाल्न सिकौँ ल। 7th डिसाइल हामीलाई 6th डिसाइल पनि भनेको हुनसक्छ, 8th डिसाइल पनि भनेको हुनसक्छ, 9th डिसाइल पनि भनेको हुनसक्छ। 9th डिसाइल भन्नु भने यहाँ 9 हामीहरू राखिदिन्छौँ, अरू फरक केही पनि छैन ल। अब 7th डिसाइल निकाल्नु भन्नु भने D7 निकाल्न अगाडि भ्यालु अफको भ्यालु अफै भइहाल्छ होइन। 7 टाइम्स n+1/10 TH आइटम भनेर हामीहरू यसरी गरिदिन्छौँ ल। यति गर्ने बित्तिकै हामीहरूको डिसाइल निकाल्ने फर्मुला भयो इन्डिभिजुअल सिरिजमा। र जहिले पनि Q1 Q2 Q3 पर्सेन्टाइल डिसाइल निकाल्न इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा फर्मुला एउटै हुन्छ, केही पनि फरक हुँदैन। यहाँनिर पनि डिसाइल यानि कि D7 निकाल्नको लागि हामीहरू के फर्मुला एप्लाई गर्छौँ, त्यही इन्डिभिजुअल सिरिजमै एप्लाई गरेको फर्मुला त्यहाँ पनि एप्लाई गरिदिन्छौँ। भ्यालु अफको भ्यालु अफ भइहाल्यो, बाँकी के रहँदो रहेछ 7 टाइम्स n+1/10 डिसाइल भन्नु भने चाहिँ 10 को बेसिसमा निकालिन्छ, TH आइटम भनेर लेख्नु पर्दो रहेछ होइन। अब हामीलाई थाहा भइसक्यो कि कन्टिन्युअस सिरिजमा त दुईटा फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। अब कन्टिन्युअस सिरिजमा चाहिँ डिसाइल निकाल्नका लागि D7, अब कन्टिन्युअस सिरिजमा चाहिँ त्यो +1 हराएर जान्छ, +1 लाई लेखिँदैन। त्यही भएर सुरुमा हामीहरू लेख्छौँ भ्यालु अफ भनेर लेखिदिन्छौँ। भ्यालु अफ यो 1 लाई हटाइदिँदाखेरि बाँकी कति रहँदो रहेछ 7n/10 रहँदो रहेछ ल।
टीएच आइटम भनेर यति मात्रै बाँकी रहँदो रहेछ। अब D7 निकाल्ने अर्को लङ फर्मुला पनि हामीहरू एप्लाई गर्छौँ। D7 निकाल्नका लागि अब के गर्छौँ, अघिकै जस्तो माथि L लेख्छौँ सुरुमा, प्लस अघि कति सजिलो छ, n/4 लेखेका थियौँ सुरुमा, यहाँ n/4 भयो, n/2 हुँदा n/2 भयो, 3n/4 हुँदा 3n/4 भयो, 20n/100 हुँदा 20n/100 भयो। अब 7n/10 हुँदाखेरि यहाँ पनि 7n/10 हुँदो रहेछ ल, माइनस अनि त उतापट्टि त सबैमा एउटै हुन्छ, CF/F इन्टु आई भनेर यसरी हामीहरू कन्टिन्युअस सिरिजमा डिसाइल पनि निकाल्न सक्छौँ। अब हामीहरूको अर्को पाटो रहेको छ, मोडको पाटो रहेको छ ल, लास्ट वान एउटा छ हामीहरूको। अनि त्यति गरिसके पछाडि लगभग यो च्याप्टरको फर्मुला पनि हामीहरूको सकिन्छ। त्यहाँभन्दा पछाडि त हामीहरू न्युमेरिकल प्रब्लम गर्न थालिसके पछाडि यो फर्मुला युज गर्न थालिसके पछाडि अझै मजाले यिनीहरू फर्मुला पनि बुझ्छौँ। अब अर्को छ मोड। अब मोड पनि हामीले इन्डिभिजुअल सिरिज अनि डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज तीनवटैमा निकाल्नुपर्ने हुन्छ ल। मोडलाई नि MO ले डिनोट गरिन्छ क्या। मोड भनेको चाहिँ नि म्याक्सिमम रिपिटेड भ्यालु क्या, जुन भ्यालु सबैभन्दा धेरैचोटि रिपिट भएको छ त्यसैलाई नि हामीहरू मोड भन्छौँ क्या। जस्तै यहाँनिर 95 छ, 96 छ, 97 छ, 98 छ, फेरि 96 छ। 96 चाहिँ दुईचोटि आएको छ नि त, अरू कुनै पनि भ्यालु दुईचोटि आएको छैन, तर 96 चाहिँ दुईचोटि आएको छ भन्नुको मतलब धेरैचोटि त 96 दोहोरिएको रहेछ नि त। त्यही भएर म्याक्सिमम रिपिटेड भ्यालु भनेको 96 भयो। त्यही भएर मोड भनेर कति लेखिदिन्छौँ हामीहरू, 96 भनेर लेखिदिन्छौँ। यदि इन्डिभिजुअल सिरिज छ भने एकै लाइनमा हामीहरूको हिसाब पनि मिलिहाल्छ ल। म्याक्सिमम रिपिटेड भ्यालु भनेको 96, सो द मोड इज 96 भनेर लेखिदिन्छौँ, सकिहाल्यो। त्यही भएर मोड निकाल्नका लागि हामीहरू यहाँ प्रयोग गर्छौँ MAXIMU म्याक्सिमम रिपिटेड भ्यालु भनेर क्या। म्याक्सिमम रिपिटेड भ्यालु जुन छ त्यसैलाई नि हामीहरू मोड भन्छौँ। त्यसैगरी डिस्क्रिट सिरिजमा हामीहरू कसरी हेर्छौँ भने यो 95 5 जनाको आएको रहेछ। मानिलिउँ एउटा कक्षा कोठामा भएको विद्यार्थीहरूमध्ये 95 मार्क्स ल्याउने 5 जना रहेछन्, 96 मार्क्स ल्याउने 3 जना रहेछन्, 97 मार्क्स ल्याउने 8 जना, 98 मार्क्स ल्याउने 12 जना, 79 मार्क्स ल्याउने 15 जना। भन्नुको मतलब 79 चाहिँ सबैभन्दा धेरै जनाले ल्याएको रहेछ नि त। सबैभन्दा बढीचोटि आएको भनेको त 79 रहेछ नि त। 79 चाहिँ 15 चोटि क्या, 15 जनाको आएको रहेछ। त्यही भएर म्याक्सिमम भ्यालु भनेको यहाँनिर 99 भयो। हो त्यो 99 लाई नि हामीहरू के भनिदिन्छौँ, मोड भनिदिन्छौँ ल। यसरी हेर्नु पर्दो रहेछ। 95 मार्क्स ल्याउने 5 जना, 5 चोटि रहेछ त्यसको फ्रिक्वेन्सी। 96 मार्क्स ल्याउने 3 जना। यसरी गर्दै जाँदा सबैभन्दा बढीचोटि त 15 जनाले ल्याएको रहेछ नि त। 79 मार्क्स चाहिँ 15 जनाको आएको रहेछ। 79 मार्क्स चाहिँ 15 चोटि रिपिट भएको रहेछ। सबैभन्दा बढीचोटि रिपिट भएको त 79 देख्यो नि त यहाँनिर। त्यही भएर त्यो डिस्क्रिट सिरिजमा मोड निकाल्नका लागि म्याक्सिमम रिपिटेड भ्यालु भनेको कति रहेछ, 79। त्यही भएर मोड भनेकै हामीहरू 79 भनेर लेखिदिन्छौँ। इन्डिभिजुअल र डिस्क्रिटमा एउटै फर्मुला एप्लाई गरिदिन्छौँ हामीहरू। यहाँनिर पनि मोड निकाल्नका लागि म्याक्सिमम रिपिटेड भ्यालु भनेर लेखिदिन्छौँ ल। र कन्टिन्युअस सिरिजमा चाहिँ गएर हामीहरू मोड निकाल्नका लागि सबैभन्दा सुरुमा यहाँनिर कन्टिन्युअस सिरिजमा चाहिँ नि मोड निकाल्नका लागि म यतापट्टि लेखिदिन्छु ल। यो चाहिँ कन्टिन्युअस सिरिजमा मोड निकाल्नका लागि यहाँ पनि सबैभन्दा सुरुमा यो फ्रिक्वेन्सीलाई हेरिन्छ क्या। यो सबैभन्दा ठुलो फ्रिक्वेन्सी कति दिएको छ, 15 दिएको छ। म्याक्सिमम फ्रिक्वेन्सी सुरुमा दुईटा फर्मुला लाग्छ नि त कन्टिन्युअस सिरिजमा चाहिँ। त्यही भएर म्याक्सिमम फ्रिक्वेन्सी भनेको चाहिँ 15 सुरुमा लेखिदिन्छौँ हामीहरू। म्याक्सिमम फ्रिक्वेन्सी भनेको 15 दिएको छ। अब त्यो 15 म्याक्सिमम फ्रिक्वेन्सीको आधारमा मोड निकाल्नका लागि हामीहरू मोड बराबर L प्लस FM माइनस F0 डिभाइडेड बाई 2FM माइनस F0 माइनस F1 इन्टु I अथवा H गरेर यो फर्मुला एप्लाई गरेर कन्टिन्युअस सिरिजमा चाहिँ हामीहरू मोड निकाल्न सक्छौँ। यहाँनिर पनि सजिलो छ। कन्टिन्युअस सिरिजमा चाहिँ सबैभन्दा म्याक्सिमम फ्रिक्वेन्सी भनेको कति रहेछ, म्याक्सिमम फ्रिक्वेन्सी भनेको 15 रहेछ। यो म्याक्सिमम फ्रिक्वेन्सी कुन क्लासमा पर्यो, 90 देखि 100 को क्लासमा पर्यो। त्यही भएर म्याक्सिमम फ्रिक्वेन्सी भनेको FM भनेको यहाँनिर 15 भइहाल्यो। यो कुन क्लासमा परेको छ, 90 देखि 100 को क्लासमा परेको छ। त्यही भएर लोअर भ्यालु भनेको 90 भयो, यो क्लासमा पर्यो। त्यही भएर यो क्लासको लोअर भ्यालु भनेको 90 भयो नि त। L को भ्यालु हामीहरू 90 लेखिदिन्छौँ। प्लस FM भनेको त्यही 15 छँदैछ। F0 भनेको यहाँभन्दा अगाडिको फ्रिक्वेन्सी चाहिँ F0 हुन्छ ल, 10 हुन्छ। अनि F1 भनेको यहाँभन्दा पछाडि पनि हामीलाई फ्रिक्वेन्सी दिएको हुन्छ, हो त्यसलाई F1 मान्छौँ। त्यो F1 को भ्यालु पनि भइहाल्यो। अनि I भनेको चाहिँ नि यसको डिफ्रेन्ट क्या, इन्टरभल
डबल कतिको डिफरेन्टमा छ 10 को डिफरेन्टमा छ नि त त्यो भ्यालु हामीहरू लेखेर त्यहाँबाट पनि मोड निकाल्न सक्छौं पछि न्यूमेरिकल प्रब्लम गर्दाखेरि नि मोड धेरै सजिलो हुन्छ हैन कति सजिलो हुन्छ एउटा क्वेशन गर्ने बित्तिकै मोडसित रिलेटेड एउटा न्यूमेरिकल प्रब्लम हामीहरूले सल्भ गर्यौं भने सम्पूर्ण मोडसित रिलेटेड न्यूमेरिकल प्रब्लमहरुलाई हामीहरू मिलाउन सक्ने अवस्थामा पनि पुग्छौं यो त भयो यति चाहिँ हामीहरुको यो च्याप्टरको मेन फर्मुला भयो क्या अब यसको अतिरिक्त पनि हामीहरुलाई दुईटा कुरा चाहिँ फाइनल एक्जाममा निकाल्नु भनेर सोधिराखेको हुन्छ जसमा एक नम्बरमा छ कम्बाइन्ड मिन भनिन्छ क्या कम्बाइन्ड मिन भनिन्छ कम्बाइन्ड मिन भनेको x बार हो नि त कम्बाइन्ड मिन भनेको चाहिँ कस्तो हो भने जस्तै मानिलियौ एउटा कक्षा कोठामा 100 जना विद्यार्थी छन् 100 जना विद्यार्थी मध्ये 60 जना केटा छन् 40 जना केटी छन् अनि त्यो 60 जना केटाको हामीलाई मिन दिएको हुन्छ 40 जना केटीको पनि हामीलाई मिन दिएको हुन्छ जस्तै एउटा कक्षा कोठामा जम्मा 100 जना विद्यार्थी छन् स्टुडेन्ट छन् अब 100 जना मध्ये बोइज हामीलाई 60 जना दिएको छ बोइजको नम्बर 60 जना हो अनि गर्ल्सको नम्बर हामीलाई 40 जना दिएको छ हैन यो बोइजको नम्बरलाई n1 ले डिनोट गरिदिने गर्ल्सको नम्बरलाई n2 ले डिनोट गरिदिने अनि बोइजको मिन मार्क्स बोइजले ल्याएको मार्क्सको मिन भ्यालु चाहिँ हामीलाई दिएको हुन्छ क्या त्यहाँनेरि 20 दिएको हुन्छ मानिलियौ अनि गर्ल्सले ल्याएको मार्क्सको मिन भ्यालु हामीलाई दिएको हुन्छ 30 दिएको हुन्छ हो यस्तो इन्फर्मेसन दिएको हुन्छ क्या यसलाई n1 n2 मान्यो यसलाई x1 बार यसलाई x2 बार मान्यो जस्तै कुनै एउटा ग्रुपमा नि कुनै एउटा कक्षा कोठामा भएका विद्यार्थीहरु मध्ये यति जना केटा छन् तिनीहरुको मिन यति छ यति जना केटी छन् तिनीहरुको मिन यति छ भने अब एकमुष्ट रूपमा दुईटैको कम्बाइन्ड मिन चाहिँ कति हो यहाँ त हामीलाई फरक मिन दिएको छ नि त हो त्यो फरक यहाँ त फरक मिन दियो अब एकमुष्ट रूपमा एभरेज मिन चाहिँ कति हो त्यो निकाल्नु भन्छ जसलाई कम्बाइन्ड मिन भनिन्छ ल कम्बाइन्ड मिन निकाल्नका लागि कुनै दुईटा ग्रुप हुन्छ क्या केटाको ग्रुप र केटीको ग्रुप अथवा बोइजको ग्रुप र गर्ल्सको ग्रुप त्यो एउटै भइहाल्यो हैन जस्तै मानिले एउटा फ्याक्ट्रीमा काम गर्ने कामदारहरु मध्ये हैन यति जना केटा छन् यति जना केटी छन् भनेर हो त्यस्तो ग्रुप विभाजन गरेर छुट्टैको मिन दिएर एकमुष्ट रूपमा मिन चाहिँ कति हुन्छ भन्नु भने त्यसलाई कम्बाइन्ड मिन भनिन्छ क्या हो त्यो कम्बाइन्ड मिन निकाल्नका लागि जहिले पनि n1 x1 बार प्लस n2 x2 बार डिवाइडेड बाइ n1 प्लस n2 भन्ने हामीहरु फर्मुला एप्लाई गर्छौं ल अब दुईटा ग्रुप मात्रै नभएर अरु पनि भनेको हुन सक्छ क्या जस्तै एउटा फ्याक्ट्रीमा काम गर्ने केटा मान्छे 40 जना छन् केटी मान्छे 50 जना छन् अनि केटाकेटी साना 10 जना छन् भनेर हो त्यो तीनवटा ग्रुप पनि हामीलाई दिएको हुन सक्छ एउटा फ्याक्ट्रीमा काम गर्ने केटा 40 जना तिनीहरुको मिन 10 दिएको छ अनि केटी मान्छे 50 जना मानिलियौ तिनीहरुको मिन 15 दिएको छ केटाकेटी 5 जना छन् तिनीहरुको मिन 5 दिएको छ हो त्यसरी तीनवटाको कुरा गरौ भने पनि अनि सबै छुट्टै मिन दिएको हुन्छ छुट्टै मध्ये अब एकमुष्ट रूपमा मिन कति हुन्छ निकाल्नु भनिन्छ त्यसलाई कम्बाइन्ड मिन भन्छ अब तीनवटा ग्रुप दियो भने चाहिँ मिन 1 2 3 क्या तीनवटा ग्रुपको मिन हामीहरु निकाल्छौं दुईटा ग्रुप हुँदा n1 x1 बार n2 x2 बार डिवाइड बाइ n1 प्लस n2 हुन्थ्यो भने तीनवटा ग्रुप हुँदाखेरि चाहिँ n1 x1 बार प्लस n2 x2 बार प्लस n3 x3 बार डिवाइडेड बाइ n1 प्लस n2 प्लस n3 भनेर हामीहरु यसरी कम्बाइन्ड मिन पनि निकाल्न सक्छौं र अर्को लास्ट एउटा हामीलाई एक्जाममा सोधिराख्ने कुरा छ इम्पेरिकल रिलेसनशिप बिट्विन मिन मिडियन एन्ड मोड पनि हामीलाई भनेको हुन्छ क्या यो मिन मिडियन र मोडको इम्पेरिकल रिलेसनबाट पनि इम्पेरिकल रिलेसनशिपको फर्मुला एप्लाई गरेर पनि हामीहरुले भ्यालुहरु निकाल्नु पर्ने हुन्छ जम्मा तीनवटा दिएको हुन्छ एउटा मिन दिएको हुन्छ x बारले डिनोट गरिन्छ मिडियन दिएको हुन्छ त्यसलाई md ले डिनोट गरिन्छ अर्को मोड दिएको हुन्छ जसलाई mo ले डिनोट गरिन्छ क्या अब हामीलाई क्वेशन कसरी आउँछ भने यो तीनवटा मध्ये नि कुनै दुईटा भ्यालु दिएको हुन्छ क्या र अर्को तेस्रो भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ हो त्यस्तो अवस्थामा चाहिँ हामीहरुले हो यो तीनवटाको रिलेसनशिपको फर्मुला एप्लाई गरेर त्यो थाहा नभएको भ्यालु पत्ता लगाउन सक्छौं जस्तै यसमा चाहिँ हामीहरुको के हुन्छ भने मोड निकाल्नका लागि 3 मिडियन माइनस 2 मिन भन्ने फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ ल यो पनि सजिलो छ क्वेशनले भनेकै हुन्छ क्या हामीलाई मानिलियौ यो मिन ल 40 दिएको छ अरे अनि मिडियन दिएको छ अरे 50 दिएको छ अरे अनि मोड निकाल्नु भनिन्छ अथवा हामीलाई यो नदिएर मोड पनि दिएको हुन्छ मिडियन पनि दिएको हुन्छ मिन निकाल्नु भनिन्छ यो तीनवटा मध्ये कुनै दुईटाको भ्यालु दिएको छ र अर्को तेस्रो थाहा नभएको भ्यालु हामीले निकाल्नु पर्ने छ भने हो यो फर्मुला एप्लाई गरेर हामीहरु निकाल्न सक्छौं जसमा मोड इज इक्वल टु 3 मिडियन माइनस 2 मिन हुन्छ यसलाई चाहिँ इम्पेरिकल रिलेसनशिप बिट्विन मिन मिडियन एन्ड मोड पनि भन्छ क्या मिन मिडियन र मोडको इम्पेरिकल रिलेसन चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ यो फर्मुलाबाट हामीहरु एकदम प्रष्ट तरिकाले बुझ्न पनि सक्छौं